ASP.NET web form application web form application ओके गरिदिइहालौँ आउँछ बिस्तारै आउँदै गइरहेछ नि हैन त्यो तात्तिन्छ अझ राम्रो आउँछ यहाँनिर एड न्यू प्रोजेक्ट यसलाई के गरौँ क्लास लाइब्रेरी .NET फ्रेमवर्क एउटालाई DAL बनाऊँ एउटालाई BLL बनाऊँ एड न्यू BLL बनाऊँ हैन यसलाई डिलिट गरौँ ड्यालमा ल्याएर लिंक को हालौँ त्यो क्लास के काम फेरि त क्लास थप्छौँ BLL मा त्यसलाई एडिट गर्नु भन्दा BLL क्लास लाइब्रेरी हो त्यहाँ भित्र क्लास BLL भनेर बनाउँछ BLL युजर BLL इनर चाहिँ क्लास हो के छुट्टै हो यो क्लास लाइब्रेरी हो कि यहाँ भित्र यो राख्ने सेपरेट प्रोजेक्ट बनाएको हो कि काम गर्नलाई सजिलो हुन्छ भनेर अब यहाँ नि डेटा भित्र गएर लिंक टु क्लासेस भनेर एड गरेका थियौं हैन हामीले अब डेटाबेससँग कनेक्ट गरौँ भ्यू सर्भर एक्सप्लोरर हाम्रो डेटाबेस कुन थियो सुनिल डीबी हैन हिजो कुन डेटाबेस लिएको टेबल युजर यहाँ ड्र्याग एन्ड ड्रप गर्नुपर्छ कि यहाँ यसमा हिजो गरायो नि त टेबल युजर यहाँ ड्र्याग एन्ड ड्रप गरेपछि यसको काम सिद्धियो ठिक छ यसलाई क्लोज गर्दियौँ यसलाई नि क्लोज गर्दियौँ रेफरेन्स अफ BLL को ड्याल को रेफरेन्स BLL मा दिउँ त्यस्तै यसको रेफरेन्स BLL को रेफरेन्स लियौँ हैन काम कुरो सिद्धियो अब यसमा एउटा मिडिएटर इन्टिटी भनेर एउटा फोल्डर राखौँ हैन जस्तै युजर डिटेल्स भनेर पहिला बनाएको थियो नि हामीले त्यस्तै एउटा एड न्यू क्लास गरेर युजर डिटेल भनेर डिटेल मात्र भए चाहिँ डिटेल्स लेख्नु पर्ने हैन ठीक छ यहाँ चाहिँ prop int id prop string username राखौँ prop string password राखौँ prop string user type राखौँ prop string full name राखौँ लगाएर गरिदिहालौँ BLL मा सबै इन्सर्ट डिट अपडेट कोड धराधर लेख्दिउँ हैन त पहिला जस्तै थियो सेम पहिला कहाँ छ ThreeTier वेयर इज ThreeTier 14 क्लासमा यो ThreeTier अब हेर BLL को कोड यही नि त यसमा ओपन विथ नोटप्याड राइट कहाँ गयो भिजुअल स्टुडियोमा खुल्थ्यो अब यही झ्याप्प कपी पेस्ट हाल्ने हो हेर कसरी एकछिनमै हुन्छ यो लो पुरै हेर्नु त जुनमा पनि गर्न पाइयो अब उनीहरूले के अनुसार काम गरेछ त्यो अनुसार गर्नु पर्यो अब मेरोमा युजर डिटेल्स छैन के राख्दिउँ युजर डिटेल्स ने यसलाई रिनेम गरिदिउँ है रिनेम यस टु यहाँ त युजर डिटेल्स त भयो नि हैन यसमा
BLL user details वाला using BLL भित्र entity छ नि त हैन यो गर्ने बित्तिकै सब भयो टेबल युजर को लागि using DL underscore DB चाहियो के context रे data class data context ये त का यस भित्र डाटा क्लास अब यहाँ टेबल युजर्स छ हैन हाम्रो डट टेबल युजर्स आउँछ डट इन्सर्ट अन सबमिट हुन्छ हैन यसमा यसको लागि युजिङ सिस्टम डट डाटा डट इन्टिटी भनेर के रे लिंक यु भनेर चाहियो हिजो गरेको हैन सिस्टम डाटा डट लिंक यु ठिक छ अब आउँछ डट इन्सर्ट अन insert on submit control space save changes को सट्टामा submit changes रिटर्न हुँदैन यसमा रिटर्न 1 गरेको थिएन हामीले 1 गर्दै यसरी 1 गर्दा हुन्छ इन्टिजर छ नि त्यहाँ माथि यसमा डट आइडी छ तर यो कोड हामीले कसरी लेख्थ्यो त फ्रम यु यसरी लेख्थ्यो हैन त यु नलेखो फ्रम ए भनेर लेखौँ फ्रम ए इन त्यसपछि यहाँ सेलेक्ट यु लास्टमा जोड्थ्यौँ हामीले यहाँ सेलेक्ट यु के रे ए डट फर्स्ट डट डिफल्ट हुन्थ्यो ठिक छ अपडेटको सेभ चेन्जेसको ठाउँमा डट सबमिट चेन्जेस अपडेटको पनि भयो ए रिटर्न भयो रिटर्न 1 गरौँ 1 गरिदियो ठिक छ त्यस्तै रिमुभ हुँदैन हाम्रोमा के हुन्छ हाम्रोमा यहाँ फ्रम यु लेखौ लिंक यु हैन थियो फ्रमबाट सुरु गरौँ फ्रम ए इन डीबी सेलेक्ट यु सेलेक्ट ए डट फर्स्ट डट डिफल्ट रिमुभको सट्टामा डट डिलिट अन सबमिट सेभ चेन्जेसको ठाउँमा सबमिट चेन्जेस रिटर्न 1 गरौँ त्यस्तै गेट अल युजरमा यस्तो लिस्ट बनाएको थियो हैन हामीले अब यसलाई फ्रम यु इन अंडरस्कोर डीबी सेलेक्ट यु डट टु लिस्ट ठिक छ अब यहाँ आइडी छ के यहाँ डट आइडी युजर डिटेल्स भयो यस युजर आइडी ठिकै छ सबै भयो सबै इन्सर्ट डिलिट अपडेट आयो नि त ठिक छ नि अब यसलाई यहाँनिर गएर कति सजिलो लागिरहेको चाहिँ छैन पहिला भन्दा सजिलो छ नि अहिले एड न्यू आइटम यहाँ चाहिँ फर्म एड गरौँ सबै मेथड बनाइसकिन्छ डिलिट अपडेट गर्नलाई ठुलो कुरा भएन अब हाम्रो हिजोको फर्म यही हैन यही त सब कपी गरिदिउँ ठिक छ यो त सबै राख्नै हुन्छ कि अरे प्र्याक्टिस गर्नेहरूलाई चाहिँ आउँछ न प्र्याक्टिस गर्नेहरूलाई चाहिँ सक्यो तिनीहरू सेयरमा क्लिक गर्दा पनि इभेन्ट भइसकेको हुन्छ नि तिनीहरूको त्यहाँ क्लिक हाल्दिउँ क्लिक डिलिटको सेलेक्टेड इन्डेक्सेस फायर हुन्छ गरेन भने चाहिँ उता इभेन्टले प्रब्लम दिन सक्छ त्यही भएर सबैको फायर गरिदियो जे थियो सब गरिदियो सेभको लागि पहिला युजिङ BLL युजर चाहियो BL इक्वल टु न्यू BLL युजर राख्नु इन्टा इक्वल टु BLU डट क्रिएट युजर गर्ने बित्तिकै युजर डिटेल्समा भ्यालु पठाउनु पर्यो भनेर भन्यो यसको लागि युजिङ सिस्टम डट BLL डट इन्टिटी चाहियो युजर डिटेल्स UD इक्वल टु न्यू युजर डिटेल्स अब UD मा भ्यालु पठायो UD डट युजर नेम txt युजर नेम डट टेक्स्ट UD डट user type equal to DDL user type dot text UD dot full name equal to txt
फुल नेम डट टेक्स्ट पनि गयो यसलाई युडी पठाइदिउँ सिधै यो फाइल ग्रेटर देन 0 छ भने lbl message dot text equal to user created लोड ग्रिड बनाऊँ if not is post back direct हालिदिउँ यहाँ review1 dot data source equal to blu dot data user review1 dot data find data bl किन मात्र गरे बाइन्ड हैन यसलाई लोड ग्रिड बनाइदिउँ यसलाई लोड ग्रिड यहाँ राखिदिउँ सबै कोड गरेर मात्रै छोड्ने अपडेटमा अब यहाँको रो हेडर माउस डबल क्लिकमा भ्यालु पठाउनु पर्ने थियो हैन त यहाँबाट यसरी गरे नि त यहाँ यसरी हो थियो नि हाम्रो पहिला हैन भ्यालु पठाएको यसरी नै पठाउँ झ्याप्प पेस्ट गरेर हिडन फिल्ड पाइहालिन्छ सब चीज पाउँछ भ्यूमा पनि डेटा की सेट गरिसकेका छ हामीले हिजो त्यही डेटा की सेट गरेको यहाँ स्टिल डेटा की सेट भएर बसिरहेको छ किनभने हामीले कपी पेस्ट गरेको हैन त्यही यो डेटा की एकदम युजर आइडी हैन तर यसमा चाहिँ एउटा प्रब्लम अनि किन यो युजर डिटेल्स लोड हुन्छ नि त आइडी छ भने आइडी लेख्नु पर्यो के युजर डिटेल्स लोड हुन्छ नि त यसमा त्यही भएर यसमा युजर यहाँ आइडी राख्नु पर्यो है यहाँ किनभने यो आइडी मात्रै लोड भएको हुन्छ यो लिस्ट अफ युजर डिटेल्स लोड भएको कारणले गर्दा आइडी पठाएको हैन टेबल युजरमा पो युजर छ त्यो काम गर्यो र यहाँनिर टेबल युजर हुन्छ त्यहाँ युजर डिटेल्स हुन्छ हेर फ्रम यु र यहाँनिर लिएर आउने यसरी हैन अब यसरी लिएर आउन पाइँदैन यहाँ blu डट गेटल युजर डट वेयर कन्डिसन लाए डट वेयर यु डट युजर आइडी यु डट आइडी छ क्या यु डट यसो पनि आइडी इज इक्वल टु यसमा त गेटल युजरमा त आइडी नै हुने हैन त्यसपछि यहाँबाट युजर आइडी पठाइदियो डट फर्स्ट डिफल्ट एउटा रेकर्ड तान्नु पर्ने छ सिधै यो युजर आइडी पठाइ यो अनुसार एउटा रेकर्ड तान्छ र सर र भरिदिन्छ यसमा सिधै नै पनि अब अपडेट अपडेटमा अपडेट गर्नको लागि data equal to blu dot update user अब के माग्छ युजर डिटेल्स माग्छ युजर डिटेल्समा विथ आइडी पठाउनु पर्यो हामीले ताकि उतापट्टि आइडी अनुसार सेलेक्ट होस् युडी डट युजर आइडी कहाँबाट युडी डट आइडी कहाँबाट जान्छ त यहाँबाट हिडन फिल्डबाट तान्छ नि त्यसरी नै यो आइडी यहाँ पठायो यो आइडी पठाइसकेपछि यसलाई के गर्न सक्यो त युडी पास गर्न मिल्यो हैन फाइल ग्रेटर देन 0 छ भने के गर्ने त lbl मेसेज सिधै निकाल्दा भइसक्यो को आएछ डिलिटको लागि पनि सिम यही नै हो नि त डिलिटको लागि युजर आइडी पठाए पुग्यो डिलिटको लागि data equal to blu dot delete user हेर त युजर आइडीमा युजर आइडी पठाइदियो अनि यो if is greater than 0 छ भने के गर्नु पर्यो त युजर डिलिटेड बोलाएर अब रन गर्दै हेर यसरी कोड गर्नुपर्छ कि बुझ्यो नि यसरी कोड गर्ने रहेछ नि र सब काम सिधैपछि ट्याग लाएर रन गर्ने एघार वर्षसम्म आएपछि अनि त्यसपछि सोध्नु क्या कसरी बन्यो हुन्छ रहेछ ए आयो होइन 1 2 3 अपडेट गर राइट अपडेट भयो सेलेक्ट गरे यसलाई डिलिट गर डिलिट भयो हैन सबै भइसक्यो अब इन्सर्ट गर ए
सेभ गर सकेन त्यसै तिमीहरू गरायो भने त पहिले सिकिसक्थ्यो नि सकेन अब यो अन्त धेरै के छ र केही नि छैन अब सर्ट सब सिकाइसकेको छु मैले हिजो होइन फर्मवर्कको पनि बनाएर के कोड लिएर हिजो धेरै नै पढाएको छौँ लगभग हिजोको लिङ्कको अझ कोरीहरू पनि एक्जिक्युट गराएको थियो हामीले हिजो अब एउटा अझ पढिदिइहालौँ हानौँ आज कोड हाल्न कनमा पढाएको यहाँ त्यही नै गर्न आँटेको कि मैले त्यही खोजिरहेको म मैले ड्यापर पढाएँ कुनमा पढाएँ त्यो अगाडिको पढाएँ क्या हो अगाडिकोलाई पढाएँ तिनीहरू कति बजे थियो आउनु 2 बजे कति बजे थियो आउनु 4 PM कि कति जस्तो लाग्छ मलाई यहाँ ड्यापर खोजेर कति छ ड्यापर भेटिनुपर्छ हो यति मर्ने हो त 4 PM 4 बजे होला त्यसो 4 बजे यसो यिनीहरूलाई पढाइन छु यहाँ छैन अझै 8 बजे 4 बजे कसलाई पढा जस्तो 3 बजे नि हो भेट्ला जस्तो छ देख्यौ जहाँ पढ्ने नि छ अलि एमबी सुरु भएको छ नि त यसैमा हालिदिन्छु कि म ला हान्थ्यो ड्यापर पनि अब यही कुरा ड्यापरबाट गरिदिउँ अब यसमा के छ त्यही होला जस्तो लाग्यो होइन यही कुरा अब अर्को प्रोजेक्ट बनाऊ ठिक छ आज धराधर भ्याइदिउँ अझ 20 नै बाहेक छ यो प्रोजेक्ट अझै पनि भ्याइदिउँ क्या हो पढेर आज 1-2 दिन बिन्दास पढाइ गरोस् यहाँनिर ड्यापर भनेर रेफरेन्सबाट एड गरौँ म्यानेज नुगेट प्याकेजबाट हुन्छ यो अनलाइन हुनुपर्छ DAPP या ड्यापर ब्राउज गर्ने यहाँ ला अब नहोला जस्तो आज क्या जसरी नै गराउनुपर्छ आज ए नेट छैन ए नेट रहेनछ ड्यापर manage nugget package Dapper Dapper छ नि त्यहाँ यो पनि ORM नै माइक्रो ORM भन्छ है यिनीहरुमा स्टोर प्रोसिड्युरहरु इन्टिटी फ्रेमवर्कमा काम गर्नलाई भवाल सजिलो हुन्छ इन्स्टल गर्दैन ओके मैले चाहिँ धेरै गरेको छैन है त्यही भएर यहाँ सजिलो त सजिलै छ 1-2 चोटि गरे पनि याद भइहाल्छ है
यसलाई चाहिँ बेग्लै क्लास बनाएर गरे बेटर हुन्थ्यो हैन यसैमा गर्दा नि बेग्लै क्लास बनाइदियो एउटा फेरि यसमा एड गर्नुपर्ने भयो क्या एड प्रोजेक्ट डिटेल भनेर एड गर्यो यसको लागि बिएलएल सिएलएल चाहिँदैन के एड गर्छु क्लासलाई डिटेल हो यसलाई चाहिँ अरू चाहिँदैन कि एउटा भइपुग्छ राइट क्लिक गरौँ म्यानेज लुकेट प्याकेजबाट ट्यापर त्यो अघि इन्स्टल गरौँ ट्यापर एउटा ट्यापरलाई इन्स्टल गरौँ ताकि अब ट्यापर भइसकेपछि एउटा यहाँ चाहिँ युजर डिटेल्स बनाउनु पर्छ होला यहीँनिर बनाइदिएँ मैले एन्टिटी त्यसरी एउटा यसमा क्लास त भयो युजर डिटेल्स एज ए क्लास युजर डिटेल्स ठिक छ युजर डिटेल्समा झ्याप्पो पारेर राखिदिउँ कन्ट्रोल सी होइन पब्लिक क्लास यहाँसम्म त बुझाएको छ नि होइन त्यति लगेर राखिदिउँ वेब एप्लिकेसनमा एउटा एड न्यू प्रोजेक्ट गरौँ आइटम एउटा वेब फर्म राखिदिइहालौँ होइन बिएलएल यहाँनिर बनाऊँ एड न्यू क्लास बिएलएल युजर भनेर बनाऊँ पब्लिक क्लास युजिङ ड्यापर गरौँ यहाँ ठिक छ अब यहाँ हेर है इन्सर्ट डिलिट अपडेट कोड कसरी लेख्नुपर्छ भन्ने कुरा यहाँ छ डिबी एन्टिटिज किन राखेँ मैले यो त अर्कै हुने है मैले यहाँ लिएर राखेँ नि त अब हेर यो आइडिबी कनेक्सन भनेर यसमा युज गर्छ एसक्युएल सर्भरसँगको कनेक्सन हो यो ठिक छ आइडी युजिङ सिस्टम डट डाटा डट एसक्युएल क्लाइन्ट युजिङ सिस्टम डट डाटा हो ल ठिक यो युजर डिबी अनि बिएलएल यो फर्स्ट अप्टर हो क्या डाइरेक्ट कनेक्सन स्ट्रिङ यसमा राखिदिन्छ एसक्युएल कनेक्सनको लागि युजिङ सिस्टम डट डाटा डट एसक्युएल क्लाइन्ट गर्नुपर्छ एसक्युएल सर्भरको डाटा सोर्स के थियो अरे लोकल डिबी हो सुनिल डिबी डट नै हो नि सुनिल डिबी यहाँ एसयुएल डिबी ठिक छ कनेक्सन गरे यसले भन्ने बित्तिकै डिबीमा कनेक्सन राखिहाल्छ ठिक छ यो क्लास कल हुने बित्तिकै कनेक्सन हुन्छ किनभने कस्टमर अटोमेटिकली इन्भोक हुने हो नि त गेट अल युजर अब अन्त यो मेथड है गेट अल युजर अब युजर डिटेल्सको युजिङ के चाहियो अरे बिएलएल डट के अरे बिएलएल डट इन्टिटी यो ड्याल डट इन्टिटी ठिक छ यहाँ गेट अल युजर हो खास गरी होइन अब युजर डिटेल्स यो डिबी डट क्वेरी भनेको यो ड्यापरबाट आउने हो बुझिरहेको है यो ड्यापर युज गऱ्यो भने बल्ल क्वेरी आउँछ त्यसपछि यहाँनिर क्वेरीमा लेख्ने भनेको यहाँ सेलेक्ट स्टेटमेन्ट हो यहाँ एसक्युएल स्टेटमेन्ट भन्छ कि अनि त्यसपछि प्यारामिटर त छैन यसको नल कमान्ड टाइप भनेर यहाँ डट टेक्स्ट लेख्यो भने चाहिँ एसक्युएल स्टेटमेन्ट बुझ्छ यसले ठिक छ टेक्स्ट स्टोर प्रोसिजर नै स्टोर प्रोसिजर यहाँ स्टोर प्रोसिजर पास गर्नु पर्यो डट टु लिस्ट भनेपछि यसले डाइरेक्ट केमा दिइरहेछ त लिस्टमा दिइरहेछ भनेपछि यो कोड चाहिँ हो क्या मेन यसरी ढ्याक्क लेख्नुपर्छ कि यहाँनिर ठिक छ ड्यापरको कोड चाहिँ यस्तो हुन्छ यो गेट अल युजरको लागि भयो होइन त्यस्तै गेट युजर डिटेल्स बाई आइडीबाट नि तानेछु मैले ठिक चाहिँ केही फरक परेन नतान्दा नि हुन्थ्यो होइन एउटा बनाए नि हुन्थ्यो अब यसमा आइडीबाट तान्नको लागि चाहिँ स्टोर प्रोसिडियर युज भएको छ यहाँ हेर स्टोर प्रोसिडियरको लागि हामीले के गर्छ त डेटाबेसमा जान्छौँ स्टोर प्रोसिडियरहरूले क्यास मेन्टेन गर्छ प्रोग्रामिङ लजिक लेख्न पाइन्छ त्यो कारण त कोड मिनिमाइज हुन्छ स्टोर प्रोसिडियर युज गर्ने एसक्युएल इन्जेक्सन हुँदैन प्यारामिटराइज हुन्छ स्टोर प्रोसिडियरमा कम्प्लेक्स क्वेरीहरू लेख्न पाइयो त्यो कारणले गर्दा स्टोर प्रोसिडियर भने फास्ट एक्जिक्युसन हुन्छ
डेटा ओभरहेडहरू डाटा कन्करेन्सीहरू इन्कन्सिस्टेन्सहरू सबै घटाउँछ स्टोर प्रोसिडियरले हैन त्यही भएर स्टोर प्रोसिडियर युज गर्ने हो सुनिल कहाँ छ यहाँ गएर प्रोग्रामेटिकल यही सुनिलमा न्यू क्वेरी गरौँ ठीक छ सुनिल डिबी आउँछ क्या अनि बल्ल यहाँ जे लेख्छ त्यो चाहिँ त्यहीँनिर गएर बस्छ कि स्टोर प्रोसिडियर सेलेक्ट अलको बनाउँदैछौँ यसरी क्रिएट प्रोसिडियर यसरी हुन्छ गेट अल युजर स्टोर प्रोसिडियरको नाम भयो यो चाहिँ ठिक छ यसमा प्यारामिटर छैन भने एज बिगिन एन्ड यो बडी ब्लक भयो यसको ठिक छ अब क्वेरी लेख्नु भने कि यहाँ लेख्ने सेलेक्ट अल फ्रम टेबल युजर एक्जिक्युट गर्ने स्टोर प्रोसिडियर क्रिएट भइसक्यो कहाँनिर क्रिएट भएको हुन्छ त प्रोग्रामेटिकली भित्रै स्टोर प्रोसिडियर भित्रै यहाँ गइसकेको हुन्छ यो स्टोर प्रोसिडियरलाई कपी गर्ने अनि यहाँनिर गएर हामीले के गर्नु पर्यो त पेस्ट गर्ने हैन अनि यो कमान्ड टाइप डट स्टोर प्रोसिडियर लेख्नु पर्यो ठिक छ स्टोर प्रोसिडियर अब बुझ्छ यसले त्यस्तै गेट युजर बाइ युजर आइडी क्रिएट प्रोसिडियर एसपी के थियो यहाँ एसपी देखाएको थियो एसपी गेट युजर बाइ यही नाम चाहिँ यही राख्दिउँ कि हैन त्यसै प्यारामिटर त चाहियो भनेपछि यहाँभित्र फङ्सन जस्तै प्यारामिटर पास गर्छ र ब्र्याकेट त्यस्तै छ नि त एट द रेट अब प्यारामिटर कसरी पास गरेछ त यहाँ युजर आइडी प्यारामिटरको नाम चाहिँ युजर आइडी रहेछ कि एट द रेट ए हो कि क्या हो एट द रेट ए पठाएको नि त भनेपछि एट द रेट ए होला यहाँ इन्ट भनेर यसरी लेख्नुपर्छ एज बिगिन इन्ट बडी ब्लक सेलेक्ट all from table user where user id equal to @ a यतिलाई मात्र एक्जिक्युट गर्ने हो एक्जिक्युट अब यो यहाँनिर गएर यहाँ राख्ने हो यो प्यारामिटरको नाम हो @ a बुझ्छ के यसले हुन्छ यसरी स्टोर प्रोसिडियर फर्स्ट डिफल्ट त्यस्तै छ नि त कोड छ नि यो गेट युजर बाइ युजर आइडी भयो त्यस्तै अर्को इन्सर्टको लागि अपडेटको लागि डिटेल इन्सर्ट डिलिट अपडेटको लागि एउटै क्वेरी हुन्छ अपडेटहरू सबैको लागि यहाँ चाहिँ बल्ल बुझिन्छ पहिला एसपी क्रिएट युजर भनेर बनाऊ ठिक छ प्रोसिडियर क्रिएट युजर प्यारामिटर के चाहिने रहेछ त यहाँनिर योले थाहा युजर नेम पासवर्ड यसरी ल्याएर अनि चाहिँ प्यारामिटर पनि त्यसरी नै पास गरेको हुनुपर्छ क्या हाम्रो यहाँ त्यही नाम हो क्या यहाँनिर पहिला स्टोर प्रोसिडियर बनाएर उता कल गर्ने हो भने चाहिँ प्यारामिटरको नाम सेम नै हुनुपर्छ उता अनि चाहिँ यहाँ इन्ट एन्ड भ्यारक्यार होइन यसरी लेख्नुपर्छ कि @ पासवर्ड एन्ड भ्यारक्यार 50 @ युजर टाइप एन्ड भ्यारक्यार 50 @ फुल नेम एन्ड भ्यारक्यार 50 अब यहाँनिर एज बिगिन इन्टमा चाहिँ इन्सर्ट इन्टु टेबल युजर भ्यालुज @ युजर नेम @ पासवर्ड @ युजर टाइप @ फुल नेम ठिक छ यतिलाई मात्रै सेलेक्ट गर्नु नत्र माथि पनि एक्जिक्युट हुन्छ अब यिनीहरूलाई मोडिफिकेसनहरू गर्नु जस्तै यसलाई मोडिफिकेसन गर्नुपर्ने यहाँ रिफ्रेस गरेर त्यहाँ एकचोटि सबै आउँछ अब मोडिफिकेसन गर्नु पर्यो भने चाहिँ राइट क्लिक गर्ने मोडिफाई गर्ने चाहिँ आफै अल्टर आउँछ कि यसमा यो अल्टर अथवा हामीले यहाँनिर अल्टर लेखेर यसलाई फिल्डरलाई मोडिफाई गर्न सक्छौँ र यसलाई एक्जिक्युट गर्न अल्टर लेखेर मात्रै किनभने क्रिएट फेरि अर्कोचोटि क्रिएट हुँदैन मोडिफिकेसनको लागि अल्टर लेख्नुपर्छ यहाँ यसले देखाउँछ नि त अल्टर अब के चेन्ज गर्ने हो एक्जिक्युट गरिदिने हो यसै झ्याप लिन्छ ल के भन्छ एक्जिक्युट होइन यो अल्टरले फेरि रिमेक गर्न पाइयो भनेपछि क्रिएट युजर यो जुन छ नि प्रोसिडियर एसक्युएल प्यारामिटर पास गर्ने तरिका यो एरेमा पास गरेको थियो हामीले योभन्दा अगाडि छैन भने यसरी एरेमा पास गर्न पाइयो क्या हामीले यसरी प्यारामिटर्स गरेर न्यू प्यारामिटर एउटा दुईटा तीनवटा चारवटा एउटा जोस एरेमा लिन्छ के यसले हैन मैले सिकाउनु पर्ने सिकाएको छैन ThreeTier भनेर छ एसक्युएल कनेक्सन वाला नि ThreeTier छ डाटा एडाप्टर डेटा टेबल वाला नि ThreeTier छ यसरी डाइरेक्ट एरेमा पठाउनु पर्छ के प्यारामिटरहरुलाई ठीक छ अब क्वेरी भनेको यो भयो र आर्गुमेन्ट डायनामिक प्यारामिटर भनेर यसरी युज गर्नुपर्छ अनि यो प्यारामिटरलाई डाइरेक्ट फर इचमा राखेर सबै प्यारामिटर भ्यालु र नेम गरेर यसले के गर्छ त यो प्यारामिटरहरु जति पनि छ नि प्यारामिटर्सहरुलाई सबैलाई के गर्छ त यहाँ लिस्टमा एड गर्छ के यसले प्यारामिटर हामीले लेख्छ नि प्यारामिटर डट @ नेम
त्यसपछि डट भ्यालु पठाउँथ्यो नि टीएक्सटी गरेर @ a मा कमा गरेर त्यसरी यसले के गर्छ फर इच लुप लाएर सबै भ्यालु एकैचोटि पठायो हैन र यो एक्जिक्युट क्वेरी भनेको यो चाहिँ फेरि अब ड्यापरमा गयो नि अनि यसमा के चाहिन्छ त क्वेरी भनेको यो प्रोसिड्युर आर्गुमेन्ट ARGS भनेको यो सबै आर्गुमेन्ट यसले त के गरेछ सबै यो आर्गुमेन्टहरु पास गरेछ के यो आर्गुमेन्ट भनेको यसबाट आएको प्यारामिटर्सहरु सबै पास गर्यो हैन र स्टोर प्रोसिड्युर युज गर्यो यसले यो भनेको चाहिँ एड युजरको भयो ठीक छ यसरी नै त्यस्तै अपडेटको पनि सेम यस्तै छ यो चाहिँ स्टोर प्रोसिड्युर युज गरेर दुईटै युज गरेर अरूले दिएको छैन के यो कोड धेरै पाइदैन यिनीहरुको यो अपडेटको पनि त्यस्तै छ नि त सेम अपडेटको डिलिटको लागि पनि त्यसरी नै गर्दा हुन्छ हैन एउटा प्यारामिटर चाहिँ डाइरेक्ट पठाउँदा हुन्छ जस्तै गेट युजर बाइ युजर आइडी गराएको थियो नि त्यसरी पठाउँदा नि हुन्छ यसरी पनि पठाउँदा हुन्छ त्यसरी पनि पठाउँदा हुन्छ ठीक छ डिलिटको पनि सेम भयो नि त इन्सर्ट डिलिट अपडेटको एउटै कोड हुन्छ जहाँ पनि अब यसलाई चाहिँ हामीले यहाँनिर एउटा फर्म बनाए हैन फर्म बनाएर यो फर्म कपी गर्नु पर्यो यही कुरा त हो नि यो हैन सोर्समा जाउँ झ्याप्प कपी गरौँ हैन अघि जस्तै कपी कन्ट्रोल सी कन्ट्रोल भी धराधर कपी गरौँ कन्ट्रोल एस यहाँनिर जाउँ बटन क्लिक फायर गरौँ अब सब मेथड बनिन्छ स्ट्रिङ इन्सर्ट गर्नु पर्यो हैन मेन भनेको मेथड रहेछ भन्ने बुझ्यो नि त अब सेलेक्ट इन्डेक्स फायर अब यहाँ युजिङ ड्याल गर्नु पर्यो BLL युजर चाहियो यहाँ युजिङ ड्याल चाहियो युजिङ ड्याल डट युटिटी चाहियो ठीक छ BLL युजर चाहियो सबै रेकर्ड सेलेक्ट गरेर लिएर आउनु पर्ने छ कति छिटो सिकिन्छ पहिला बुझेर भएको यो जस अहिले त कोड अलिअलि बुझ्न थालेछ नि हैन त्यही भएर मैले भने त अलि विस्तार गराउँछु पछि चाहिँ उडाउँछु भन्ने यही हो कि यसरी उड्छ हाम्रो कोड अनि अब के गर्ने उताबाट गेटल युजर भन्ने बनाइसकेको छ हामीले लिस्ट आउँछ उताबाट डाइरेक्ट review1 डट डेटा सोर्स हाल्दिनु BLU डट गेटल युजर बनाएको छ नि त गेटर भन्ने बनाएको छ नि त हामीले review1 डट डेटा पाइन्ट भनेर राख्दिनु सकियो रिभ्यू अब इन्सर्टको लागि कसरी बनाएको छ त इन्ट आई भन्ने छ हो इन्टिजर रहेछ भने चाहिँ कहाँ छ दिस मलाई भन्नु न म भनिदिइहाल्छु नि ए दिस भनेको यसको डिबी यसकै आफ्नो मेथडलाई पोइन्ट आउट गर्न मिल्छ आफ्नो भ्यारिएबललाई पोइन्ट आउट गर्न मिल्छ के दिस लेखे नि हुन्छ नलेख्दा हटाइदेऊ टेन्सन तिमीहरूलाई ल दिस डट हाइड आफ्नै चीजलाई पोइन्ट आउट गर्ने हो कि यसले काहीँ डिबी छ कस्तो होइन लोकल भेरिएबललाई नि पोइन्ट आउट गर्न मिल्छ स्ट्यान्सलाई नि पोइन्ट आउट गर्न मिल्छ यसमा मेथडलाई नि पोइन्ट आउट गर्न जसलाई नि पोइन्ट आउट गर्न मिल्छ आफ्नो चीजलाई पोइन्ट आउट गर्छ यसले भने हो यो चाहिँ दिसले चाहिँ उसमा पढायो नि त के अरे सी प्लस प्लसमा दिस पोइन्टर आफ्नो फङ्सन भ्यारिएबल्सहरूलाई पोइन्ट आउट गर्न मिल्छ भन्छ यो त सी प्लस प्लसको कन्सेप्ट हो नि त यो सी र सी प्लस प्लस त्यसमा नि त्यही हो इन्ट आई इक्वल टु BLU डट अपडेट युजर अब यसले के माग्छ त युजर डिटेल्समा भ्यालु माग्छ युजर डिटेल्समा पठाइदियो युडी इक्वल टु न्यू युजर डिटेल्स त्यही त युडी डट युजर नेम इक्वल टु युडी डट युजर आइडी इक्वल टु हिडन फिल्डबाट जान्छ के अरे यहाँ इन्ट युजर आइडी हिडन फिल्ड 1 डट भ्यालु छिटो गरौँ भ्यालु आयो नि त यो युजर आइडी यहाँ पठाइदियो युजर आइडी यसरी यो भनेको युडी डट आइडी होला यहाँ ठिक छ त्यस्तै युडी डट युजर नेम पनि पठाइदिउँ युजर नेम डट टेक्स्ट युडी डट पासवर्ड इक्वल टु टीएक्सटी पासवर्ड डट टेक्स्ट युडी डट user type equal to DDL user type dot text UD
झ्याप्पै गयो यसलाई झ्याप्पै यहाँ पठाइदिउँ यो सेभमा पो युजर आइडी किन चाहियो त मलाई यो सेभको लागि पो रहेछ त नि युजर आइडी अपडेट युजर भएछ नि सेभ युजर एड युजर रहेछ हो त अब यहाँ युडी पठाइदिए सेभ गरेँ नि त इफ आई ग्रेटर देन 0 lbl message dot text is equal to user created load grid हाल्नु लोड ग्रिड बनाउन सक्थ्यो नि त्यसलाई राइट क्लिक गरौँ क्विक एक्सनमा जाउँ एक्सट्र्याक्ट मेथडमा जाउँ लोड ग्रिड जाउँ हैन यसलाई लोड ग्रिड गरौँ हैन अपडेटमा पनि सेम अब अपडेटको लागि ग्रिड भ्यूको यो कहाँ गयो ग्रिड भ्यूको यो कोड चाहियो नि त हामीलाई यहाँनिर ग्रिड भ्यूमा फाल्देको माथि ग्रिड भ्यूको यो चाहियो नि त सेम यही हो कि यसमा पनि यही नै हुन्छ हेर न तर हिडन फिल्डमा आएको भ्यालु यो हाम्रो चाहिँ किक गेट अल भन्ने छ नि त सकिएन गेट अल नि त मेथडको नाम त्यसबाट आउने लिस्ट त युजर डिटेल्स नै हो सकिएन त्यो अनि अब अपडेटको लागि मेन टाइप इक्वल टु blu डट अपडेट युजर अब हिडन फिल्डबाट भ्यालु तान्नु पर्यो यहाँ थियो नि त हाम्रो युजर डिटेल्समा हिडन फिल्डबाट भ्यालु युजर आइडी पठाउनु युडी डट आइडी इक्वल टु हिडन फिल्डको भ्यालु पठाउनु पर्यो युजर आइडी इक्वल टु कन्भर्ट डट टु हिडन फिल्ड 1 डट भ्यालु हैन यो युजर आइडी के गर्नु पर्यो यहाँ पठाइदिनु पर्यो त्यसपछि अरु झ्याप्प लाएर यही काम गर्नु पर्यो कन्ट्रोल सी कन्ट्रोल भी भयो यो युडी यहाँ पठाइदिउँ सिक्यो यो if I is equal to greater than 0 load grid updated chat लेखौँ chat deleted मा पनि त्यस्तै भयो deleted को मा चाहिँ यही युजर आइडी पायो युजर आइडी पाइसकेपछि यसले डाइरेक्ट मेथडमा पठाउन पाइयो डट डिलिट युजरमा गएर युजर आइडी माग्यो युजर आइडी पठाइदियो कपी यहाँ गरिदियो पेस्ट गरिदियो सिधै यो पनि हुन्छ ग्रिड अपडेट के त मेथड बनाएपछि मेन भनेको मेथड इन्जिनले छ त्यो बनाउने चाहिँ कसरी मेन थाहा पाउनु पर्यो अरु त कोड त सबै त्यसले के माग्छ पठाउनु पर्यो यता ड्यापर सिद्धिएन भन्दै त मैले एकछिनमा सिद्धाइन्छु बिल सोल्युसन दुईटा फेल रे लास्टै फास्ट डिएलएल क्यू यहाँ इरर आएछ नि त यो यसमा त आइडी छ नि त यसमा मिस्टेक होला कहाँ मिस्टेक छ अब यसमा नि मिस्टेक होला फुल आइडी चाहिँदैन नि त्यसमा यसमा चाहिँदैन ल मलाई 2 दिनलाई रेस्ट पुग्यो सेलेक्ट गर हरि 1 2 3 बनाऊ अपडेट गर इरर आयो भने चाहिँ सर यो पूर्ण अपडेटको त बनाएको छ नि अपडेटको प्रोसिडियर खोइ बनाएको बनाएको त यहाँ अपडेट युजर हान्दिउँ त डिलिट युजर अपडेट युजर बनाएको छैन नि अपडेट युजर हैन यही छ नि त युजर आइडी छ ठीक छ अपडेट युजर बनाइदिउँ user ID and then int update table user set username equal to @username user type full name where user ID छैन डेटाबेसमा equal to @user ID मिलेन नि मिलेन एक्जिक्युट हाल्नु सिन्ट्याक्स ठिक छ अपडेट इन्टु भएछ नि त एक्जिक्युट डाइरेक्ट जाँदा इरर आयो युजर नेम छ नि यहाँ युएसआरएनएम हैन
ए यहाँ यस्तो भएछ नि त यहाँको युजर नेम 0 हो नि त भ्यू आइडी र त्यसमा आइडी डाटाबेसमा है अपडेट डिलिटको लागि के छ नि यही नाम टक्कै कपी गरौँ कि डिलिट नत्र मिस्टेक हुनसक्छ नि त डिलिट युजर स्पेस डिलिट फ्रम टेबल युजर where user ID equal to अब झ्यापर गरौँ हैन त सेलेक्ट 1 2 3 अपडेट 1 2 3 गए कहाँ हो सबै आइडी मात्रै 00 आयो किन आयो आइडी 00 भन्छ सेलेक्टमा प्रब्लम चाहिँ के हो गेट अल युजर हो नि त कमान्ड टाइप स्टोर प्रोसिड्युर युजर डिटेल्स आइडीमा 00 आउनुको कारण चाहिँ के भयो त अब सिद्धियो म गेट अल युजर यहाँ लिस्ट लिएर आउँदैन 00 किन लिएर आयो आइडी र यताको आइडी र उताको आइडी नमिलेर कुरा बिग्रिया हुन सक्छ यसबाट दिने भनेको त युजर आइडी हो युजर डिटेल्समा नि युजर आइडी राख्नु पर्ने भयो युजर आइडी फिल्ड मिलेन क्या उताको रुट सेम मिलाउनु पर्छ अब हामी बीएलएल मा जाउँ अब कहाँ यसमा ठीक छ युजर डिटेल युजर आइडी यसमा अपडेटमा डट युजर आइडी यसको मिलाउनु पर्ने भयो कि अरु कतै छ युजर आइडी अब चाहिँ आउँछ कि ब्राउजर आउनु पर्ने हो अब दुईटाको म्याच भयो नि त जहाँ इरर आउँछ हेरौँ न के इरर नै चाहियो मलाई सच्याउनको लागि ती इरर नभएको पनि थाहा हुँदैन नि त हैन यहाँ सब ठाउँमा युजर आइडी हाल्नु चेन्ज भइसक्यो नि त अहिले एन्टिटीमा कहाँ छ युजर आइडी हेर त आइडी कहाँ छ अझै यति रन हानिदिने हो त अन्त त्यहाँ चेन्ज भयो धमाधम लेख्ने नेम विथ आइडी रे ए अनि ग्रिड भ्यूमा आइडी राख्दै थियो नि त यहाँ पनि युजर आइडी आइसक्यो नि त अघि आइडी पो थियो त युजर आइडी कस्तो फास्ट आयो अब 1 2 3 अपडेट हैन डिलिट भयो अब यहाँ यस्तो गरिदिनु सेभ हैन त यो भनेको ड्यापर हो तर ड्यापरमा एउटा कमजोरी चाहिँ के छ भने फिल्डहरु यो युजर डिटेल छ नि यो आइडी र उताको पर्टिकुलर आइडी मिल्नु पर्छ के त्यसले लिएर आउने आइडी किनभने डाइरेक्ट यसले त लिस्टमै दिन्छ नि त त्यो डेटाबेसको त्यो फिल्ड मिलेन भने चाहिँ यसले दिन सक्दैन त्यो बुझ्नु पर्यो त्यही भएर डाइरेक्ट लिस्टमै लिएर आउने भएको कारणले गर्दा लाइट ओआरएम भनेको यसलाई चाहिँ स्टोर प्रोसिड्युर यसरी युज गर्न सकिन्छ स्टोर प्रोसिड्युर अझ एडभान्स छ यतिले पुग्दैन एउटा क्रुड अपरेसन गर्नको लागि हामीले स्टोर प्रोसिड्युर यसरी हुन्छ यसरी गरिन्छ भनेर मात्रै गरेको ठ्याक्कै 5:30 भएछ